हेलो नमस्ते स्वागत छ हाम्रो ब्लगमा फेरि पनि। आज चाहिँ हामी समोसा र यो ग्रेभी अचारसँग खानु गइरहेको छौँ। त्यसपछि यहाँ दुध छ साथमा, भैँसीको दुध। यो छ्याप्या पछि हरेक पेज यस्तो तिन पनि लगा। खामै क्रन्ची भएछ है। अझ युट्युबमा हेरेर सिकेको समोसा बनाउनु मिठो है। मिठो भएछ समोसा। पहिला चाहिँ यस्तो कुरुम चाहिँ बनाउनु आउँदैन थियो है। युट्युबमा सिकेको घिउ लगाउनु पर्छ अरे, भैँसीको घिउ लगाएको मिठो आटा मैदा मुस्दाखेरि। समोसा चाहिँ बनाउनु सिकेको यस्तो भयो। हामीले चाहिँ यस्तो बनाउँछ खालि समोसा चाहिँ पहिलादेखि यस्तो सिकेको भएन। के भयो?
samosa. Kati piece? No. यो चाहिँ कुनिसको samosa. बनाउनु चाहिँ यस्तो भएको छ इन्डियन स्टाइलको बनाउनु खोजेको भएन मेरो स्टाइल मिठो भन्छ तर है युट्युबमा चाहिँ भन्नु मैले भइसक्यो
अगायो यो बढी भयो सस खाने लात्ताले क्यामेरा उडाएको अवस्था अझै खाने समोसा त 20 पकाएको कति 4-5 15 पिस खाएको के बढी खायो बढी खायो पिरो भयो मान्छे पिरो भयो नानीले भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच सबैजनालाई अनि अझै पनि अर्को भिडियो ल्याउने छु माया गर्नु होला लाइक कमेन्ट गर्नु होला सब्स्क्राइब गर्न नबिर्सिनु होला है हस् त थ्याङ्क यू बाई